गौशाला 26 को मैले आज पनि भनेको छु, गौशाला 26 को केटी ल्याइदिनुस्, सन्दीप लामिछानेले त्यस्तो अपराध गरेछ नि म घर किनिदिन्छु, म घर किनिदिन्छु एउटा काठमाडौँमा। अहिले त फेरि रवि लामिछानेको श्रीमतीलाई चाहिँ नयाँ आर्जु भाउजू भन्दा रहेछ, नयाँ भाउजू अरे। यति म डक्टर नभएको भए, यति म यो नभएको भए, यति मलाई यो लागु औषध सम्बन्धी थाहा नभएको यिनीहरूले मलाई फसाउनु थिएन। एउटा कुरो बुझ्नु न, लागु औषधको कसरी छुट्यो र मान्छे छोड्नुहुन्छ त पुलिसले? गृह देश कसरी चलाउनु पर्छ, गृह मन्त्रालय यसरी चल्छ? पुलिस प्रशासनलाई, यो पुलिस प्रशासनको बेइज्जत गरेको हो कि होइन? हामीले हाम्रो घर पुलिसलाई कसरी छोडेर हिँड्ने अब भन्नुहोस् त? राज्यसभाकै सदस्य थिएँ मैले, त्यहाँ आएको थिइनँ। आज मैले यहाँ आगो लाउनु मन थियो, मलाई जलाउनु मन थियो, यहाँ ल्याएर मैले प्रिन्ट गर्न भ्याइन र आजदेखि मैले यो पार्टी परित्याग गरेको र सबैजनालाई यो पार्टी राज्यसभा भन्ने पार्टी परित्याग गर्न हार्दिक अनुरोध पनि गर्न चाहन्छु यहीँबाट। राति 11 बजे फेरि कोर्ट मागेँ, कोर्ट माग्दाखेरि यिनीहरूको योजना के थियो भन्दाखेरि मैले त्यहाँ बुझेको थिएँ, यो कोर्टमा चाहिँ लागु औषध हालिदिने, त्यसपछि फसाउने भन्ने खालको योजना थियो यिनीहरूको, त्यसपछि जाग्दिने भन्ने योजना थियो। किनभने मेरो त केही पनि लागु औषध थिएन, म त छुटाउँदै हिँडेको। कसैले यति मसँग लागु औषध भयो भने पनि त्यो मेरा बिरामीलाई बाँड्न हिँडेको औषधि हुन्छ कि होइन? म लागु औषध बाँड्न पाउने लाइसेन्स पाएको डक्टर हो र म बालेन शाहलाई अनुरोध गर्न चाहन्छु यो हाम्रो अभियानमा जोडिनका लागि, र ज्ञानेन्द्र शाहलाई अनुरोध गर्न चाहन्छु, हामी 5 वटा शक्ति मिल्यौँ भने 3 महिनाभित्र यिनीहरूलाई लहेटिन्छ। अनि रवि लामिछानेजीले चलाएको गृह प्रशासन यही हो, तुरुन्त राजीनामा दिनुपर्छ रवि लामिछानेले अब तुरुन्त, हो नि? अनि सरकारी आफू सरकारी ठग्ने हो कि? अनि आफ्नो कार्यकर्तालाई चाहिँ नि यसरी फसाउनु मिल्छ? आज रवि लामिछानेको लागि कति बोलेर हिँडेको कार्यकर्ता, आज म झापाबाट आएको थिएन भने नि, आज के भयो तपाईँलाई थाहा छ? म झापाबाट आएँ, यो देखेपछि यो भाइ फस्ने भयो भनेपछि अब खास भन्नु पर्दाखेरि चाहिँ बाहिर गएर नबोल्नु, मिडियामा हल्ला नगर्नु, मिडियामा कसैलाई केही नभन्नु होइन, माइती घरमा नआउनु होइन, अब आन्दोलन नगर्नु। एउटा कुरा भन्नु भाइ, अहिले सन्दीप यो भाइले निकोलसले गरेर क्षतिपूर्ति सहित मेरो ऊ भयो भनेर अमेरिकातिर जापानतिर भने यो मुद्दा लाग्थ्यो नि फेरि। एकदम धन्यवाद हजुर सबैलाई। 24 घन्टाको हिरासत बसाइ लाइफको एकदम दुःखद क्षण हो है, मैले आजसम्म यसरी बस्नु परेको पनि थिएन होइन। अब जुन तरिकाले म हाम्रो अनसन बसेको मान्छे अहिलेसम्म मैले खाएको पनि छैन भित्र पनि, म हिजो अस्तिदेखि हामीले केही नखाइकन आएर सन्दीप भाइलाई न्याय दिए भनेर बस्दाखेरि जुन तरिकाले यिनीहरूले हामीलाई दुःख दिने काम गरे, जुन तरिकाले दमन गरे, खास त ठुलै फसाउने नै योजना थियो, तर दुर्गा बसाई दाई लगायत सबैको एउटा हजुरहरू सबैको साथले गर्दाखेरि यिनीहरूले हामीलाई अझै कोच्न सकेन, अझै फसाउन सकेन, नभए यिनीहरूले हामीलाई पुरै फसाउने भनेर योजना बनाएर हिजोमा आएदेखि म त बुझ्छु नि त के योजना बनाएको छ, के गर्दैछन्, कस्तो कुरा गर्दैछन् भन्ने। तर जब दुर्गा दाई पनि आउनु भएको छ बिहान, त्यसपछि मलाई अलिकति आशा पलाएको हो, नभए नि मलाई यिनीहरूले चाहिँ स्पेसली रवि लामिछानेलाई चाहिँ मलाई के भन्नु मन छ भन्दाखेरि चाहिँ, अनि यसरी जुन तरिकाले हजुरहरू गृह मन्त्रालयमै कुरा भइरहेको थियो मलाई थाहा थियो, तपाईँहरूले म आफ्नै होइन पार्टीको सदस्य थिएँ आजसम्म होइन, आज म उसको पार्टीको सदस्यता भर्खरै राज्यसभाकै सदस्य थिएँ मैले त्यागेको थिइनँ, आज मैले यहाँ आगो लाउनु मन थियो, मलाई जलाउनु मन थियो, यहाँ ल्याएर मैले प्रिन्ट गर्न भ्याइन र आजदेखि मैले यो पार्टी परित्याग गरेको र सबैजनालाई यो पार्टी राज्यसभा भन्ने पार्टी परित्याग गर्न हार्दिक अनुरोध पनि गर्न चाहन्छु यहीँबाट। किन भन्दा हिजो राति मैले थाहा थियो नि त गृह मन्त्रालयमा कुरा भएको थियो नि त सबैजनासँग होइन होइन, अनि यसरी कुरा त भइरहेको थियो, यिनीहरूले जुन तरिकाले हामीलाई फसाउने, हामीलाई जुन तरिकाले सडाउने होइन, निस्किन नदिने खालका योजनाहरू बनाइरहेको थिए, हामीलाई लागु औषध लगायतका अनेक थरी मुद्दाहरू, हामी माछा मासु केही नखाने मान्छेहरूलाई लगेर हुँदै यिनीहरूले जुन होइन पुलिस हस्पिटल लगेर एक्लै लगेर सबैजनालाई एकातिर राख्दाखेरि मलाई छुट्टै राखेर होइन, जुन तरिकाले यिनीहरू टर्चर गरेको थिए, जुन तरिकाले यिनीहरूले गरेको थिए गृह मन्त्रालय, यो पुलिस प्रशासनलाई मलाई आपत्ति छैन होइन, उहाँहरूले माया गर्नुभएको, उहाँहरूले साथै दिनुभएको हो होइन, तर होइन अब धेरै दुःख दियो नि यहाँ, म अब खाएको थिएन खास, हाम्रो अनसन बसेको खानु पनि भएन, म अहिलेसम्म हात खुट्टा काँपेर ढल्ने अवस्थामा पुगेको छु एउटा तरिकाले भन्नुपर्दाखेरि। अर्को तरिकाले चाहिँ म कसैलाई केही नराम्रो गरेको पनि थिएन, गरेको पनि थिएन, हिजो हामी हाम्रो अनसन बसिरहेको थियौँ माइती घरमा आनन्दले आफ्नै तरिकाले, तर त्यहाँबाट चाहिँ अब चिठी बुझाउनको लागि एक दुईजनाको भएर अस्ति एक हप्ता अगाडि चाहिँ सन्दीप लामिछानेको लागि हामीले चाहिँ यो सर्वोच्च अदालतमा ल्याएर हुँदा चिठी बुझाउने भनेर जुन भनेको थियो, अनि त्यो भन्दै गर्दाखेरि चाहिँ अब त्यसका लागि हामी 2-3 जना आएको थियौँ, उहाँले भनेको मानेको थियौँ, भित्र कुरा हुँदैछ कुरा हुँदैछ कुरा हुँदैछ भनेर भन्नुभयो, अनि पछि फेरि के भयो भन्दाखेरि चाहिँ मैले त्यहाँ के बुझेँ भन्दाखेरि, मैले त्यहाँनिर के बुझेँ भन्दाखेरि चाहिँ, अनि त्यहाँनिर जब पुलिसहरूको यताउता भइरहेको थियो नि त कुराकानी, त्यो त हामीले बुझिहालिन्छ, किन भन्दा हामी पनि अब साइकोलोजी नै पढेको हो, मान्छेले के कुरा गरिरहेछन् के कुराहरू गरिरहेछन्, म यता आएर उठेर बसिरहेको थिएँ,
यति छैमा सर्वोच्चको धेरै टाढा बसिरहेको थिएँ कि होइन त्यसपछि एकैचोटि पुलिसले आएर ज्याप झ्यापझुप समातेर एलाल भनेपछि त अनि माथिबाट आदेश आयो निकोलसलाई हाल होइन एलाल भनेर आदेश आयो भने त मैले बुझिसकेँ होइन अब निकोलसलाई हाल भनेर मैले आदेश आइसकेपछि यही हो भनेर जब तिनीहरूले हालेँ खास जबरजस्ती नै हालेको थिएँ हाम्रो दुई तिनजना हाम्रो दिदीहरू हाम्रो साथीहरू लागु औषध सम्बन्धीमा के तपाईँ लागु औषध बोकेर जानुभएको थियो सर्वोच्च अदालत परिसरमा होइन म कहिले म लागु औषध 5000 लागु औषध छुटाएको छु म टिचिङ हस्पिटल एडिक्सन डिपार्टमेन्टको इन्चार्ज भएर मैले 3 वर्ष सेवा गरेको छु म एडिक्सनकै डिपार्टमेन्टको डक्टर हो 23 जिल्लामा मैले लागु औषध सम्बन्धी सचेतना कार्यक्रम गरेको छु साँच्चै यिनीहरूलाई थाहा के रहेन रहेछ भन्दाखेरि चाहिँ लागु औषधै खानु पऱ्यो नि हाम्रो प्रेसक्रिप्सन खानु मिल्छ कि यति मैले कसैलाई चाहिँ लागु औषध खा भनेर या हामीले लागु औषध भनेको त हामीले दिने औषध त हुने होइन हाम्रै डिपार्टमेन्टले दिने औषधि हो तर यिनीहरूले फसाउँदाखेरि जानेन कि अस्ति नै यिनीहरूले सर उसको केस गरेर फसायो होइन योभन्दा अगाडि चाहिँ मलाई यो के भन्छ अरे यो स्कलरसिप भनेर फसायो योपालि चाहिँ मलाई यिनीहरू लागु औषध फसाउन खोजेको लागु औषधको विज्ञानै हामी हौँ लागु औषधको सचेतना फैलाउने नै हामी हौँ लागु औषधबारे पढाउने नै हामी हौँ सिकाउने नै हामी हौँ भनेर यिनीहरूले बुझेन कि हो त्यही भएर यिनीहरू गल्ती चाहिँ त्यहाँनिर भयो सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि नि अब तपाईँहरू अब अरू कुरा त त्यस्तै हो होइन भाइ छुटे भाइलाई एकदम दाइलाई लागु औषधमा भनेको 13 वर्ष कैद हुन्थ्यो उहाँको आज वास्तवमा म आज यो त चिया खाएर रक्सीको पैसा तिरे जस्तो भयो कि भएन यो यस्तो पनि हुन्छ अनि रवि लामिछानेजीले चलाएको गृह प्रशासन यही हो तुरुन्त राजीनामा दिनुपर्छ रवि लामिछानेले अब तुरुन्त हो नि अनि सहकारी आफू सहकारी ठग्ने हो कि होइन अनि आफ्नो कार्यकर्तालाई चाहिँ नि यसरी फसाउनु मिल्छ आज रवि लामिछानेको लागि कति बोलेर हिँडेको कार्यकर्ता आज म झापाबाट आएको थिएन भने नि आज के भयो तपाईँलाई थाहा छ म झापाबाट आएँ यो देखेपछि यो भाइ फस्ने भयो भनेपछि यो मैले उसैको फाइलबाट पाएँ क्या त्यहाँ यहाँ ल्याउनु चस्मा ल्याए त भाइ यहाँ यसलाई दर्ता गर्न लान आँटेको यिनीहरूले के गर्छ भन्दाखेरि हिजो यहाँ हिजो म भन्छु है त कसरी मलाई फसाउनु खोजेको थिएँ म सबै भन्छु है त होइन पहिला सुरु आउने बित्तिकै यिनीहरूले फसाउनु पर्छ भन्ने भइसकेको थिएँ म यहाँ आउँदाखेरि होइन यिनीहरूले फसाउनु पर्छ भनेर अरू सबैलाई वीर हस्पिटल लगे मलाई पुलिस हस्पिटल लगे पुलिस हस्पिटल लगेर उडेर त्यहाँ जबरजस्ती रिपोर्ट मलाई देखाएको पनि होइन जबरजस्ती गाजाको कहिले न कहिले पनि पोजिटिभ आउँछ नि त पोजिटिभ आयो जस्तो गराएर यतिकै त्यसले डक्टरले होइन भनेको त्यहाँनिर डक्टर त के चेक भयो भनिदिनु न सर त्यहाँ केही चेक पनि भएन केही पनि भएन लागु औषधको त्यतिखेर भन्दै भनेनन् त्यतिखेर केही भनेनन् त्यहाँनिर रिपोर्ट नर्मल आयो रिपोर्ट ठिक आयो तपाईँ फर्किँ भने फर्केर यहाँ आइसकेपछि अरू सबैजनालाई छोडिदिने निकोलसलाई नछोडिदिने यसको केही पोजिटिभ आएको चाहिँ यसलाई नछोडिदिने भनेर यहाँको पुलिसले भने त्यसपछि मेरो पुरै छानबिन गर्न थालेँ राति 11 बजे फेरि कोर्ट मागे कोर्ट माग्दाखेरि यिनीहरूको योजना के थियो भन्दाखेरि मैले त्यहाँ बुझेको थिएँ यो कोर्टमा चाहिँ लागु औषध हालिदिने त्यसपछि फसाउने भन्ने खालको योजना थियो यिनीहरूको त्यसमा जाग्दिने भन्ने योजना थियो किनभने मेरो त केही पनि लागु औषध थिएन म त छुटाउँदै हिँडेको तर यिनीहरूले के बुझेन भन्दाखेरि चाहिँ लागु औषध कसैले यति मसँग लागु औषध भयो भने पनि त्यो मेरा बिरामीलाई बाँड्न हिँडेको औषधि हुन्छ कि होइन म लागु औषध बाँड्न पाउने लाइसेन्स पाएको डक्टर हो है दुर्गालाई चाहिँ उहाँलाई छुटाउनको लागि झापादेखि काठमाडौँ आइपुग्नु भयो भन्ने हामीले सुन्यो के हो खास म आएकै हो होइन तर मैले आएर यहाँभित्र निकोलसलाई भेट्न आउँदाखेरि यो थुनुवा पुर्जी मैले पाएँ हजुर यो पुर्जी पाएर मैले पढ्ने बित्तिकै लागु औषध सम्बन्धी यहाँ सुनि यो अदालतमा लिएर जान आँटेको थिएँ कि म्याथ थप्नलाई अनि मैले लागु औषध सम्बन्धी कसुर मुद्दाको अनुसन्धानको ज्ञान त सिलसिलामा हिरासतमा राखी अनुसन्धान गर्नुपर्ने भएकोले आजका मितिदेखि प्रहरी हिरासतमा राखी यो थुनुवा पुर्जी पिएको छ भनेर भनेपछि त अब यो एउटा बेचारा डक्टरलाई त लागु औषधमा फसाउने भनेपछि त 13 वर्ष जेल बस्नुपर्छ यो त जघन्य अपराध हुने भयो भनेर अनि मैले यहाँबाट गएर 5 वरिष्ठ वकिल खोजेँ र म अनि म्याथ थप्नै दिनेमा थिएन म आफै गएर बहस गर्थेँ क्या आज अदालतमा आज म त्यो तयारी गरेर म त्यहाँ गएँ त्यहाँ गएर अनि होइन म लड्न तयार थिएँ म मर्न तयार थिएँ तर यो जुन फसाउने प्रपञ्च गृह मन्त्रालयले गर्यो नि हामीलाई हामी माइती घरमा आनन्दले अनसन बसेको मान्छेलाई ल्याएर र यहाँ ल्याएर यस्तो यस्तो प्रपञ्च गरेर जुन फसाउने प्रयास हामी माथि गरेको छ नि त्यो चाहिँ साह्रै दुःख छ यहाँ सुन्नुहोस् अब यहाँ सुन्नुहोस् केस छ लागु औषधको म्याद नथपिकन छोडेको छ भनेपछि यो पुलिस प्रशासनमाथि हामीले के विश्वास गर्ने र ओके होइन छुटिसके त यहाँ कसरी छुटाउनु भयो यहाँ यहीँ छुटेर आइसक्यो केही प्रक्रिया गर्नु पर्दैन आएर यहाँ छैन अनि रवि लामिछानेजीलाई म भन्छु ओ रवि लामिछानेजी तपाईँ एउटा कुरो के बुझ्नुहुन्छ नि तपाईँलाई लाज हुन्छ राजीनामा दिनुहोस् तपाईँ सिक्न आउनुहोस् दुर्गा प्रसादसँग गृह देश कसरी चलाउनु पर्छ गृह मन्त्रालय यसरी चल्छ पुलिस प्रशासनलाई यो पुलिस प्रशासनको बेइज्जत गरेको हो कि होइन हामीले हाम्रो घर पुलिसलाई कसरी छोडेर हिँड्ने अब भन्नुहोस् त
पुलिस प्रशासनमाथिको विश्वास कसरी रह्यो हाम्रो भन्नुहोस् त? भोलि त यहाँ सडकमा बस्छ भनेपछि आज अनि हरेक मान्छेलाई ल्याउने लागू औषध थमाउने अनि यति म डक्टर नभएको भए यति म यो नभएको भए यति मलाई यो लागू औषध सम्बन्धी थाहा नभएको यिनीहरूले मलाई फसाउनु थिएन मेरो गोटीमा ल्याएर एउटा ड्रग हाल्दै गए मलाई फसाउनु थिएन यो पुर्जी लिएर मलाई यिनीहरूले म यतिसम्म ढुक्क थिएँ कि यति म यो डक्टर लागू औषध सम्बन्धीको डक्टर नभएको भए राति 11 बजे मेरो कोर्ट मागेर लिएर गएको थियो यो कोर्टमा 2 लागू औषध राखेर मलाई फसाउनु थियो 100% फसाउनु थियो यिनीहरूले म ढुक्क थिएँ त्यो कुरामा मुद्दामा म्याथ थपेको थियो भने यो भाइलाई लागू औषधमा 13 वर्ष जाग्ने प्लान थियो यो भाइलाई जोगाउन सफल भइयो अहिले आम साथीहरूले के बुझ्नु होला भने अब पुलिस हिरासतमा आउनुभन्दा पहिला जहाँ पक्रिन्छ खलातखुलुत लुगा खोल्ने केही पनि हाल्ने ठाउँ नभएपछि नि फसाउन सक्दैन नाङ्गै देखिन्छ नि त्यहाँ मिडियामा अश्लील न फस्लिन नि यहाँ के कुरा गर्नुहुन्छ बाँच्नको लागि जे पनि गर्नु पर्यो के को अश्लील होइन मैले यो घन्टी पार्टी सधैँका लागि छोडेँ होइन अहिलेसम्म मैले च्याट्नै मन थियो मलाई हास प्रिन्ट गरेर सबै कुराहरू त्यो सबै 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 कुराहरू होइन ज्यान थरथर काम दैछ तपाईँको तर तपाईँले म मामा घरभित्र छु आनन्दले बसिरहेको छु मामाले मलाई सम्मान गरिरहनु भएको छ भनेर भन्नुभएको थियो के सम्मान गर्नुभयो दक्षिणा दिनभयो कि दिनभएन बताइदिनुहोस् के भयो अब हिजो गएदेखि एकदम टर्चर टर्चर मात्रै भएको छ अब त फर्स्ट फर्स्ट डक्टर भएर जे नि गर्नु पाइन्छ यो गर्नु पाइन्छ तँलाई पाइसकिस् यो हाम्रो प्रमाण भइसक्यो यो भइसक्यो त्यो भइसक्यो भनेर बिहान पनि 9 बजीसम्म मेरो वकिल आउँदा पनि 2-3 जना वकिल आउँदा पनि तँलाई कुनै पनि हालतमा याद देखि हुँदैन अब अदालतमा छ अदालत म केही खाएको छैन मैले अनसन बसिरहेको छु म सन्दीप लामिछानेको लागि मैले केही पनि अस्ति साँझदेखि केही पनि खाएको छैन अहिले पनि म अनसनमा छु म यो अदालतको पानी यो हिरासतको पानी बाहेक केही नि खाएको छैन अब म एउटा कुरा के भन्छु भने एउटा देशको नक्षत्र एउटा देशको तारा एउटा देशको हिरा भनेको सन्दीप लामिछाने हो आज भारतका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि उहाँको नाम लिनुहुन्थ्यो आइपिएल क्रिकेटर सन्दीप लामिछाने भनेर त्यस्तो मान्छेलाई जेलबाट निकालौँ त्यस्तो मान्छेलाई चाहिँ खुल्ला आकाश मुनि फेरि गेम खेल्न दिउँ देशको नाम रोशन गराउँ भनेर चाहिँ एकजना युवा लड्दैछ भने त्यो युवालाई हामीले साथ दिनुपर्छ र म सम्माननीय उच्च अदालतका श्रीमानहरू र सर्वोच्च अदालतका श्रीमानहरूलाई न्यायाधीशहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले न्याय दिनुहोस् आफ्नो छोरो सम्झिनुहोस् आफ्नो देशको नाम रोशन गर्ने मान्छेलाई तपाईँहरूले बचाइदिनुहोस् र गौशाला 26 मैले आज पनि भनेको छु गौशाला 26 केटी ल्याइदिनुहोस् सन्दीप लामिछानेले त्यस्तो अपराध गरेछ भने म घर किनिदिन्छु एउटा काठमाडौँमा म राखिदिउँला थन्काइदिउँला तर सन्दीप लामिछानेलाई छुटाउँ हो सन्दीप लामिछानेको लागि चाहिँ हामीले आन्दोलन गरिरहेको थियौँ देशैभरि आन्दोलन तातिरहेको थियो आज आज न्यायको लागि दुर्गा वर्षै घर किन्दिन रेडी फटाइ गरेको पनि घर किन्दिन तयार दानीको कुरो होइन नि देशको इज्जतको कुरो भयो देशको नाम राख्ने मान्छेलाई डुबाउने अब मैले हजुरलाई के भन्न चाहन्छु अब त्यहाँबाट ठुलै प्रपञ्च भइरहेको थियो फसाउने सबै कुरा होइन नाली बेली सबै भइरहेको थियो यहाँको डिएसपी सर चाहिँ राम्रो हुनुहुँदो रहेछ एकदम ठिक हुनुहुँदो रहेछ होइन न माथिबाट चाहिँ उहाँलाई धेरै प्रेसरहरू भइरहेको थियो प्रेसर भइसके पछाडि जब देशैभरिबाट आन्दोलन पनि अलिकति चर्किने भयो होइन सन्दीप लामिछानेको र दुर्गा दाईको पनि सपोर्ट भइसकेपछि अब यिनीहरूले यो देश खाने भए सिद्धाउने भए होइन हामीले यसलाई थुन्यौँ भने अझै धेरै अगाडि बढ्ने भए होइन एउटा म भनेको सबै कुरा त्यागेर एउटा सन्यासी भएर एउटा चाहिँ म सन्दीप लामिछानेलाई न्याय पाउनुपर्छ भनेर यहाँ आएर माइती घरमा अनसन बसेको होइन अनसन बस्दै गर्दा बुटोलमा 2 जनालाई अनसन बसाएर अहिले कलङ्कीमा बसेर भोलिसम्म चाहिँ यति न्याय दिएन भने देशैवटा मान्छेहरू बोलाएर युवाहरू बोलाएर यो दे यो ठाउँमा ल्याएर र सन्दीपलाई न्याय दिनुपर्छ सन्दीपलाई न्याय किन दिनुपर्छ म उसको डक्टर पनि हो मैले भेटेको पनि छु म उसको कुरा पनि गरेको छु ऊ मानसिक रूपमा एकदमै पीडित छ र अपराध भनेको के हो भन्दाखेरि 2 प्रकारको अपराध हुन्छ एउटा नगर्नुपर्ने काम गर्ने एउटा गर्नुपर्ने काम नगर्ने होइन खास अपराधी चाहिँ यी न्यायाधीशहरू हुन् जसले न्याय देखेनन् खास अपराधी यी नेताहरू हुन् जसले चाहिँ अन्याय भनौँ न जसले चाहिँ यो राम्रोसँग शासन गरेका छैनन् स्वास्थ्य मन्त्री अपराधी हो किन उसले जनतालाई निशुल्क स्वास्थ्य दिन सके होइन मौलिक अधिकारमा राखेछ सबै अपराधीहरू यिनीहरू हुन् तर सोझा साझा सन्दीप लामिछाने जस्तो म जस्तो होइन एउटा एउटा तरिकाले भन्नुपर्दाखेरि
अब खास भन्नु पर्दाखेरि चाहिँ बाहिर गएर नबोल्नु, मिडियामा हल्ला नगर्नु, मिडियामा कसैलाई केही नभन्नु, होइन माइती घरमा नआउनु, होइन होइन अब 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 आन्दोलन नगर्नु। एउटा कुरा भन्नु भाइ, अहिले सन्दीप यो भाइले निकोलसले गरेर क्षतिपूर्ति सहित मेरो ऊ भयो भनेर अमेरिकातिर जापानतिर पनि यो मुद्दा लाग्थ्यो नि फेरि। एउटा कुरो बुझ्नु न, लागु औषधको कसरी छुटेर मान्छे छोड्नुहुन्छ त पुलिसले, म्याग पनि नथपिकन भनेपछि कस्तो कानुन रहेछ? यस्तो पनि कानुन हुन्छ? कानुनै छैन, कानुन रहेछ यो फसाउन खोजे होइन। दुर्गा प्रसाईको पहलबाट तपाईँ छुट्नु भएको छ र घन्टीको सदस्यता पनि त्यागै हुनु भएको छ, अब दुर्गा प्रसाईको अभियानमा जोडिनु भएको तपाईँ? हामी सँगै नै छौँ सुरुदेखि नै, धर्म संस्कार संस्कृति देश बचाउ अभियानमा हामी यो दाइले अभियान सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी सँगै थियौँ। हामी एउटा मेडिकल कलेजहरूमा सबैले लाइसेन्स पाउनुपर्छ, सबै जिल्लामा एउटा मेडिकल कलेज हुनुपर्छ, इन्जिनियरिङ कलेज हुनुपर्छ। होइन, गोविन्द केसीलाई मैले बोकेको भन्दा पनि एक दुईवटा कुराहरूमा त्यतिखेर जब मैले दुर्गा दाईलाई चिनेको थिइनँ, पहिला बुझेको थिइनँ, दाईको मेरो त सुरुमा झडै भएको होइन, रिपोर्टर्स क्लबमै झडा भएको पुरै होइन, फर्स्ट टाइम हामी भेट्दाखेरि होइन, अनि सर यो साँचो कुरा हो। त्यसपछि जब हामी फेरि स्वास्थ्य मन्त्रालयमा भेट्यौँ दोस्रोचोटि भेट्दाखेरि, दाई पनि म मेडिकल टुरिज्मको काम गर्थेँ, दाईले पनि मेडिकल टुरिज्मकै काम गरिराख्नु भएको थियो, सबै जिल्लामा एउटा मेडिकल कलेज हुनुपर्छ नेपालमा, इन्जिनियरिङ कलेज हुनुपर्छ, आइटी कलेज हुनुपर्छ, सबै कलेज हुनुपर्छ। दुर्गा यो गोविन्द केसीको आन्दोलन गलत छ होइन, मैले त्यतिखेर नि भनेको, अहिले नि भनेका कुराहरू होइन, जुन तरिकाले चाहिँ यो देशका विद्यार्थीहरूलाई आज हजार जना नेपाली विदेश पढ्न गएका छन् र इन्डियाबाट मात्रै 34,000 विद्यार्थी रसिया र युक्रेनमा छन् कि अहिले, त्यो 34,000 यहाँ ल्याएर मेडिकल पढाउँथ्यौँ भने दाई कलेजमा पढाउँथ्यौँ भने कति पैसा हुन्थ्यो? एकजनाले 1 करोड तिर्छ, हिसाब गर्नुहोस् त, नेपालको बजेटभन्दा धेरै पैसा हुन्छ एउटा मेडिकल। मान्छेले पर्यटनको कुरा गर्छ नि, सबभन्दा ठुलो पर्यटन भनेको शिक्षा पर्यटन र स्वास्थ्य पर्यटन हो। काठमाडौँ मान्छे कि पढ्न आउँछ कि बिरामी उपचार गर्न आउँछ, यहाँ घुम्न कति आएको छ भन्नुहोस् न? मैले लिएको थिएँ, आजदेखि होइन, म लिएको थिएँ एकचोटि, कुनै बेला चाहिँ यिनीहरूले राम्रो गर्छ कि, मैले चाहिँ एकजुट बनाऊँ, यिनीहरूलाई परिवर्तन गरौँ, हामी नयाँ नयाँ शक्ति विभाजित हुनु हुँदैन, एकजुट हुनुपर्छ भनेर चाहिँ मैले एकचोटि सदस्यता लिएको थिएँ। सक्छु, मैले च्यात दिन्थेँ कि मैले अहिले होइन, आगो लगाइदिन्थेँ मैले त्यो सदस्यतामा, तर मैले अहिले पहिले नमिलेर मात्रै हो। मैले जिन्दगीभरि लिँदिनँ, आज यहीँबाट घोषणा गर्न चाहन्छु, रवि लामिछानेको म जिन्दगीभरि, रवि लामिछाने त्यसको ग्याङ जसले चाहिँ देशमा गद्दारी गर्ने, सहकारी ठग्ने सबै गरेको छ, उनीहरूलाई उनीहरू सम्बन्धी मेरो अहिलेसम्म सकारात्मक सोच थियो, आजदेखि सकारात्मक सोच पनि छैन, केही पनि छैन, म सकेसम्म जिन्दगीभरि उनीहरूलाई, मैले अहिलेसम्म मलाई दुश्मन कसैलाई सोचेको थिइनँ, आज मलाई मेरो यी गड गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने, यो गृहमन्त्रीले मलाई ल्याएर अहिलेसम्म अपराध नगरेको, अहिलेसम्म कमिला नमारेको मान्छे, म बुद्ध जस्तो भन्छु, म शिव जस्तो भन्छु भनेर हिँडेको मान्छेलाई मलाई ल्याएर अपराधी बनाएको छ, मलाई ल्याएर यहाँ दुर्व्यसन गर्ने बनाएको छ, म देशभरि लागु औषध बिनाको देश बनाउँछु, योग ध्यान साधनाबाट मैले संसारकै सुन्दर देश बनाउँछु भनेर हिँडेको मान्छेलाई आज मलाई ल्याएर मेरो इज्जतमाथि, मेरो आमा 2 दिनदेखि भात खाइछैन, आज हिजो म आएदेखि खाइकिन छैन, आज पुजेकै छैनन् आमा, होइन साँच्चीकै हेर्नुहुन्छ भने आज मेरो भाइ हिँड्न नसक्ने भएको छन्, म नखाएको 2 दिन भयो अहिले, म सन्दीप लामिछाने खेल्न पाओस् भनेर हाम्रो अनसन बसिरहेको थिएँ त्यहाँनिर, यस्तो बनाएको छ नि, यस्तो बनाएको छ नि त, मलाई मात्र गराएको है, म सायद मरे पनि फरक पर्थेन होला। दुर्गा दाइले थाहा छ, सबैलाई थाहा छ, देशका हरेक कुनामा हरेक युवालाई, हरेक कर्मचारीलाई, हरेक भन्न डक्टर इन्जिनियरदेखि किसान मजदुर सबैले यस्तै बनाएको छ। ब्लग मैले फोनै गरेँ होइन, त्यसपछि कहिले गर्दा नि गर्दिनँ, अब म जिन्दगीभरि तिमीहरूलाई फोन पनि गर्दिनँ, तिमीहरूको पछाडि कहिले यो गर्दैन अनुरोध पनि गर्दिनँ। काङ्ग्रेस एमाले माओवादी भन्दा नि खतम चाहिँ राजा भाव ग्यारेन्टी भनिदिन्छु मैले, यस्तो हो नि त, अहिले त फेरि रवि लामिछानेको श्रीमतीलाई चाहिँ नयाँ आर्जु भाउजू भन्दा रहेछ, नयाँ भाउजू अरे, अब अहिले हल्लाको सर्व हुँदैछ अरे, इन्सपेक्टरको भइसक्यो अरे, अब हामी अनसन सुरु गर्छौँ, फेरि आन्दोलन गर्छौँ, हाम्रो आन्दोलन जारी छ। अब साथी हो अन्तिममा, म 15-20 दिन काठमाडौँ छोडेको त नि, यहाँ मेरा मान्छे जम्मै ल्याएर थुनिया रहेछ क्या, अब ठिक हुन्छ फेरि काठमाडौँ। अब मैले के मात्र अनुरोध गर्न चाहन्छु अन्तिममा भन्दाखेरि, यो नेताहरूलाई नलहटेसम्म यो देश बन्दैन, यो चोर नेता, चोर कर्मचारी, चोर न्यायाधीश राम्रा पनि छन् है त्यसमध्ये, अब त्यसका लागि हामी 5 जना एक हुनुपर्छ है त, एउटा म, सागर ढकाल, हाम्रो दुर्गा पछाइ र म बालेन शाहलाई अनुरोध गर्न चाहन्छु यो हाम्रो अभियानमा जोडिनका लागि, र ज्ञानेन्द्र साईलाई अनुरोध गर्न चाहन्छु, हामी 5 शक्ति मिल्यौँ भने 3 महिनाभित्रै यिनीहरूलाई लहेटिन्छ, हामीले लहेट्नुपर्छ।